श्रेष्ठ परिवार नागरी फार्मले आगामी 13 जुलाईको दिन भानु जयन्ती समारोह भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ। संरक्षक अर्जुन प्रधानको अध्यक्षतामा सचिव किशन प्रधानले सञ्चालन गरेको सभाबाट उक्त निर्णय लिएको हो। अन्य पद अधिकारी तथा सदस्यगणको उपस्थितिमा बसेको सभामा उक्त दिन साहित्यकार अर्जुन प्रधान कृत समालोचना कृति विमोचन तथा कवि गोष्ठी समावेश गर्ने प्रस्तावना ग्रहण गरियो। 13 जुलाईको दिन आदिकवि भानुभक्तको 205 जन्म जयन्ती भव्य रूपमा सम्पन्न गर्ने आज हामी नागरी फार्म श्रेष्ठ परिवारले एउटा सभा बसेर सभामा हामीले पारित गऱ्यौँ र उक्त दिन हामी आदरणीय साहित्यकार अर्जुन प्रधानको नवीनतम समालोचनाको कृति विमोचन कार्यक्रम पनि उक्त समारोहमा समावेश गरेका छौँ। साथै क्षेत्रीय कविहरूका कविताहरूलाई पनि हामीले उक्त कार्यक्रममा समावेश गरेर राङभाङ भेल्लीको यस क्षेत्रका दिग्गज साहित्यकारहरू साथै अन्यान्य क्षेत्रबाट पनि हाम्रा अन्य कविहरू साहित्यकारहरूलाई उक्त कार्यक्रममा हामीले समावेश गर्ने भनेर आजको सभामा हामीले प्रस्ताव पारित गरेका छौँ र यस वर्षको भानु जयन्ती हामीले नागरी फार्मको सार्वजनिक भवनमा नै सम्भवतः गर्ने भनेर हामीले आजको सभामा प्रस्ताव पारित गरेका छौँ।